टेलिभिजन मलेसियामा जारी आईसीसी यू 19 इस्टर्न रिजन क्रिकेटको पहिलो खेलमा नेपालले चीन विरुद्ध सहज जित हासिल गरेको छ। कोलालम्पुर स्थित किनडारा ओभलमा भएको खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गरेको हो। चीनले प्रस्तुत गरेको 53 रनको लक्ष्य नेपालले 5 ओभरमा पूरा गरेको थियो। नेपालका लागि पवन सराफले 21 बलमा नट आउट 46 रन बनाए, त्यसै गरी हृद गौतमले 10 रन बनाए। यसअघि टस जितेर फिल्डिङ रोजेको नेपालको अघि चिनिया खेलाडीहरू निरीह देखिए। 23.1 ओभरमा चीन 53 रनमा अल आउट भएको थियो। सागर ढकालले 19 रन खर्चेर 6 विकेट लिएका थिए। त्यसै गरी तिलकराज भण्डारीले 3 विकेट र कमल सिंह ऐरीले 1 विकेट लिएका थिए। जारी खेलमा नेपालले समूह एबाट खेलिरहेको छ। यस समूहमा नेपाल, सिङ्गापुर र चीन रहेका छन्। समूह एमै रहेको म्यानमारले भने अन्तिम समयमा नाम फिर्ता लिएपछि 3 टिम मात्रै बाँकी रहेका हुन्। समूह बीमा भने मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। नेपालको यो सुखद सुरुवातसँगै उपाधि जित्न सक्ने आशा बोलियो बनेको छ। नेपाल साबिकको उपविजेता पनि हो। गत संस्करणमा हङकङलाई 5 विकेटले पराजित गर्दै नेपाल च्याम्पियन बनेको थियो।